आफूले गर्दाखेरि मेरो तर्फबाट पनि सम्पूर्ण सम्पूर्णलाई म स्वागत आज यहाँ राख्न चाहन्छु। आज विशेष गरेर हामी यहाँ सोरेङ च्याखुङ समष्टिबाट भेला भएको छौँ अनि हामी सोरेङ च्याखुङ समष्टिबाट यहाँ भेला हुँदाखेरि हामीले एउटा कुरा मनमा राख्नुपर्ने हुन्छ कि हाम्रो आफ्नै पार्टी प्रेसिडेन्ट तथा यसै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहब सोरेङ च्याखुङबाट नै हुनुहुन्छ भनेर त्यो हाम्रो सम्पूर्णको मनभित्र हुनुपर्ने हुन्छ। अनि हामी यो आउँदो चुनावको लागि कतिको प्रिपरेसन हामी छौँ र यो आउँदो चुनावमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई हामी कति भोट लगाएर हामी जिताउने छौँ भनेर त्यो हामीलाई अरूबाट आएर होइन है, किनभने आजको दिनमा यहाँ अर्गनाइजेसनको टिम आएको छ, हाम्रो यहाँ डिस्ट्रिक्ट लेभलबाट टिम आएको छ, हाम्रो यहाँ सिएससीबाट टिमहरू आउनु भएको छ अनि उहाँको एउटा जिम्मेवारी पनि बन्छ। उहाँहरू समष्टि समष्टि गएर पार्टीको डाइरेक्सन के छ, हाम्रो नेताको डाइरेक्सन कस्तो छ र यो आउँदो चुनावको लागि सोरेङ च्याखुङ कतिको रेडी छ भने उहाँहरूको एउटा जिम्मेवारी बन्छ, त्यो पक्का हो। र त्यही जिम्मेवारी अनुसारले आज यहाँ अर्गनाइजेसनको टिमले एउटा राम्रो मिटिङ अर्गनाइज गरिदिनु भएको छ, त्यसको लागि म उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हाम्रो सोरेङ च्याखुङ चाहिँ यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ, हामीलाई चाहिँ बाहिरको आएर होइन तर हाम्रोले नै बाटो देखाएर चाहिँ हामीले नै सिक्किमलाई बाटो देखाउने काम हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरू मान्नुहुन्छ कि हुँदैन, किनभने सिक्किमले सोरेङ च्याखुङलाई हेरिरहेको हुन्छ है, सोरेङ च्याखुङमा छिस्से के भयो भने पनि अरे मुख्यमन्त्रीको जग्गा है, मुख्यमन्त्रीको आफ्नै समष्टि अनि त्यहाँ त यस्तो रहेछ भनेर त्यो सिक्किमभरि नै हल्ला हुने हुन्छ। अनि मैले अघिको सभाहरूमा पनि भनिसकेको हो, हाम्रो अगाडि ठुलो चुनौती छ। यो ठुलो चुनौती चाहिँ के हो भन्दा चुनाव जित्नु चुनौती होइन, चुनाव हामीले जितिसकेको छौँ, सोरेङ च्याखुङले चुनाव जितिसकेको छौँ एसकेएम पार्टीको फेभरमा। हामीलाई क्यान्डिडेट पनि चाहिँदैन, म यो मञ्चबाट भन्न चाहन्छु हाम्रो पार्टी प्रेसिडेन्टलाई, हाम्रो जो पनि पछिको दिनमा तपाईँहरू कमिटी बस्नुहुन्छ, सोरेङ च्याखुङलाई क्यान्डिडेट पनि चाहिँदैन। सोरेङ च्याखुङमा त एउटा ढुङ्गालाई उठायो भने पनि हामी त्यो ढुङ्गालाई जिताउनेवाला छौँ। तर हाम्रोमा ठुलो चुनौती छ, चुनौती हाम्रो के चुनौती छ भन्दाखेरि चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको जुन चाहिँ बाई इलेक्सनको रिजल्ट छ, किनभने हो यहाँको जन्मभूमि सोरेङ च्याखुङ हो, सिङलिङमा उहाँ जन्मिनु भएको अनि यहाँ सम्पूर्ण सोरेङवासीको लागि उहाँ मुख्यमन्त्री भइसकेर के फाइदा भयो भनेर म यहाँ दोहोऱ्याउन चाहदिनँ। तर भए पनि सोरेङ च्याखुङको विधायक उहाँ हुनुभएको छैन, च्याखुङमा उहाँले विधायक गर्नुभएको तर सोरेङको कहिले पनि उहाँले विधायक हुनुभएको छैन। अनि उहाँ विधायक हुनुभयो पोकलोक कामराङको जनताले उहाँलाई विजयी गरेर बाई इलेक्सनमा उहाँ एमएलए हुनुभयो अनि आजको दिनमा उहाँ पोकलोक कामराङको एमएलए हुनुहुन्छ है, अनि हाम्रो जति पनि एमएलए गर्नेहरूको सपोर्टले उहाँ आजको दिनमा मुख्यमन्त्री हुनुहुन्छ। हाम्रोमा ठुलो चुनौती के छ भने चाहिँ हाम्रो जुन चाहिँ बाई इलेक्सनको समयमा चुनावमा त्यति बेला जब सम्माननीय मुख्यमन्त्री साहब त्यति बेला चुनावमा जानुभयो उठ्नुभयो त्यति बेला पोकलोक कामराङको जनताले उहाँलाई हाम्रो आफ्नो भूमिपुत्र हो भनेर उहाँलाई सघाएन, तर उहाँलाई चाहिँ सिक्किमभरिको विश्वास र आकाङ्क्षालाई पुरा गर्छ भनेर
पोकलोक कामराङ को जनता ने अपने भूमि पुत्र भन्दाखेरि ज्यादा मतदान दिएर उहाँलाई नभनेको पनि 90% भोट दिएर विजयी गर्नु भएको छ। है अनि यो सिक्किमको इतिहासमा रिकर्ड पनि होला रिकर्ड। है पहिला पहिला कस्तो थियो म जान्दिन, तर मेरो ज्ञान अनुसार चाहिँ यो रिकर्ड नै होला। अनि त्यो रिकर्ड तोड्नको लागि चाहिँ हाम्रो ठूलो यो आउँदो 24 को चुनावमा चाहिँ सोरेन च्याटुङले एउटा ठूलो भूमिका खेल्नु पर्ने छ। अनि हाम्रो सोरेन च्याटुङको जनता रेडी छ कि छैन? तपाईँहरू रेडी हुनुहुन्छ भने तपाईँले हात उठाउनुहोस् माथि। आज म अरू क्षेत्र जान्छु, है छिमेकीको क्षेत्र जान्छु, अरू टाढो टाढो हामीलाई प्रोग्राममा बोलाउँछ, इन्भाइट गर्छ, फुटबलमा जान्छु, केमा जान्छु, पार्टीको प्रोग्राममा जान्छु। अनि जहिले पनि त्यहाँको लु के छ, यहाँको राजनीतिको माहौल के छ भन्दाखेरि हो यहाँ त एकदमै पार्टीको त राम्रो छ तर भन्छ। अनि तर चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ हाम्रै पार्टी भित्रको त हो दावेदार कम्ता निक्लिरहेको छैन। अरे त्यो जग्गा जाँदाखेरि 6-7 जना भन्छ, अर्को जग्गा जाँदाखेरि 6-7 जना भन्छ, कुनै कुन चाहिँ ठाउँमा त 12-13 जना पनि पुग्यो अरे सुन्नमा आउँदाखेरि। अनि म आज जति पनि पार्टीको अग्रजहरू आज यहाँ आउनु भएको छ, म तपाईँलाई भन्नु चाहन्छु सोरेन च्याखुङमा चाहिँ सोरेन च्याखुङमा चाहिँ हामीले कसैलाई पनि क्यान्डिडेट बनाएको छैनौँ। सोरेन च्याखुङमा चाहिँ क्यान्डिडेट को हो भनेपछि चाहिँ हाम्रो क्यान्डिडेट खालि हाम्रो टेबल ल्याम्प मात्रै हो क्यान्डिडेट। अनि हामी चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई दुःख पनि नदिने, हाम्रो इलेक्सन क्याम्पेन टाइममा सोरेन च्याखुङमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई हामी बोलाउनु पनि हुँदैन, त्यतिको आँट चाहिँ हाम्रो सोरेन च्याखुङको जनताले गर्नुपर्छ है यो पालि। किनभने 4.5 वर्ष अलिक लगभग ज्यादा पनि भयो होला सोरेन च्याखुङको लागि के विकास गर्यो, सोरेन च्याखुङको जनताको लागि इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा कतिको सम्माननीय मुख्यमन्त्री साहबले फाइदा पुर्याउनु भयो, सोरेन च्याखुङको बिमारीहरूलाई कस्तो कस्तो अवस्थाबाट जोगाउनु भयो पछाउनु भयो, सोरेन च्याखुङको बेरोजगार भाइ बहिनीहरूलाई कुन कुन जग्गा गएर नोकरी दिनुभयो, आज सोरेन च्याखुङको आमाहरूलाई बिजनेस गर्ने भाइ बहिनीहरूलाई कहाँ कहाँबाट सपोर्ट हुँदैछ आजको दिनमा मैले यहाँ भन्नु पर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि आज यहाँ मञ्चमा सोरेन च्याखुङबाट मात्रै होइन तर यहाँ सिक्किमभरि नै बाट उहाँहरू यहाँ उपस्थित भएर उहाँहरूको पनि त मुख्यमन्त्री हो। अरे मुख्यमन्त्री भएपछि त सिक्किमभरि नै उहाँले एकदमै हेर्नुपर्ने हुन्छ, तर भए पनि म यो आँट लिएर भन्नु चाहन्छु, हुनु त सम्माननीय मुख्यमन्त्री साहब सिक्किमभरिको नै मुख्यमन्त्री हो, उहाँले कुनै क्षेत्रलाई पनि ज्यादा छेप्नु भएको छैन, तर यतै सिङ्गलिङको भएकोले गर्दाखेरि अनि उहाँले सोरेन च्याखुङको जनतालाई अरू अन्य क्षेत्रको जनता भन्दा एकदमै व्यक्तिगत रूपले चिनेकोले भएकोले गर्दाखेरि किनभने यहाँ यो जुन चाहिँ खेल मैदानमा आज हामी यो मिटिङ गर्दैछौँ यही खेल मैदानमा उहाँ फुटबल खेल्दै क्रिकेट खेल्दै यसै स्कोरिङ स्कुल जाँदै अनि यसै बजारमा दुध पुर्याउँदै भए पनि उहाँको जुन चाहिँ बालककाल थियो उहाँले यसै समष्टिमा बिताएको भएकोले गर्दाखेरि कता न कता सोरेन च्याखुङको जनतालाई अलिकति ज्यादा नै हेरेको छ जस्तो चाहिँ मलाई अनुभव लाग्छ। त्यो तपाईँले अनुभव गर्नु भएको छ कि छैन म जान्दिन, है किनभने मलाई चाहिँ एउटा विधायक भएकोले गर्दाखेरि मलाई चाहिँ लाग्छ सोरेन च्याखुङको जनतालाई अलिकति ज्यादा नै माया गरेको जस्तो मलाई लाग्छ सम्माननीय मुख्यमन्त्री साहबले। अनि यो 4.5 वर्षमा सोरेनको डेभलपमेन्टको निम्ति डेभलपमेन्ट पनि यस्तो हुँदो रहेछ म तपाईँलाई भन्नु चाहन्छु, हामीले डेभलपमेन्टको नाम त गर्छौँ, हामी कुरा गर्छौँ, हामी डेभलपमेन्ट पनि ल्याउँछौँ, अनि सोरेन च्याखुङमा मैले आज यहाँ भन्नु पर्दैन के गर्यो भनेर,
है किनभने आजै पनि मुख्य अतिथि हाम्रो आउनु बाँकी नै छ उहाँले पनि भन्नुहुन्छ होला म भन्दिन मैले हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले के डेभलपमेन्ट गरे भनेर तर मलाई चाहिँ हामीले एउटै गल्ती गरे जस्तो चाहिँ मलाई लाग्दैछ है हाम्रो यो पार्टीको जति पनि अग्रज हुनुहुन्छ हाम्रो साहबहरू हुनुहुन्छ हामीले पनि एउटा चिन्तन गर्ने बेला आएको छ जस्तो मलाई लाग्यो हामीले डेभलपमेन्ट त गर्यौं तर साह्रै छिटो पो गर्यौं जस्तो पनि मलाई लाग्दैछ है किनभने डेभलपमेन्ट भनेपछि चाहिँ यस्तो हो एक खेप एउटा पूर्वाधार बनेपछि चाहिँ त्यो डेभलपमेन्टले त्यो पूर्वाधारले हाम्रो जेनेरेसन जेनेरेसनलाई फाइदा दिने कुरा हो त्यो चाहिँ तर हाम्रो आदरणीय सोरेङ च्याखुङको जनताले म सबैले त भन्दिनँ तर कतिले चाहिँ अझै पनि बुझेको छ जस्तो मलाई लाग्दैन किनभने अहिले यो 26 तारिकको कार्यक्रमको लागि सम्माननीय मुख्यमन्त्री साहबको 26 तारिक यो जति पनि सहुलियत वितरण गर्ने कार्यक्रम घर वितरण गर्ने कार्यक्रम जीसीआई वितरण गर्ने कार्यक्रम अपरेसन दिने कार्यक्रम आमा स्किम बाँड्ने कार्यक्रम अनि यो जब अर्डर बाँड्ने कार्यक्रम 26 तारिक आउँदैछ अनि यो कार्यक्रमको लागि हामी आम्मामा रात दिन गरेर मेरो अफिसको सबै सदस्यहरू पार्टीको सबै हाम्रो अग्रजहरू अनि पञ्चायतगणहरू जिल्ला बाउहरू लागि परिरहेको छ कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने को जेन्युइन छ है कसलाई चाहिँ अर्को पाली दिन्छ दिँदा पनि हुन्छ भनेर उहाँले लिस्ट उठाउनु थाल्नु भयो अनि यो लिस्ट उठाउँदाखेरि चाहिँ यो डेभलपमेन्टहरू सबै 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 हराउँदै रहेछ सोरेङ च्याखुङलाई प्रथम त म च्याखुङ भन्दिनँ सोरेङ च्याखुङ भन्दिनँ तर सोरेङ डिस्ट्रिक्टको लागि सबसे भन्दा ठुलो उपलब्धि नै म अगाडिदेखि नै मैले यो भन्दै आएको कुरा हो डिस्ट्रिक्ट बनाउनु नै सबसे भन्दा ठुलो उपलब्धि हो अनि डिस्ट्रिक्ट भइसकेपछि मैले अगाडि पनि भनिसकेको थिएँ डिस्ट्रिक्ट जब हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले सोरेङलाई बनाउनु भयो सोरेङ डिस्ट्रिक्टलाई बनाउनु भयो अब डिस्ट्रिक्टमा हुनुपर्ने जति पनि अन्य विकासहरू हामीले मागी बस्नु पर्दैन है अब हस्पिटलको माग राख्नु पर्दैन डिस्ट्रिक्टमा हुनुपर्ने ठुलो ठुलो रोडको माग राख्नु पर्दैन डिस्ट्रिक्टमा हुनुपर्ने ठुलो ठुलो कलेजको ठुलो ठुलो स्कुलको माग राख्नु पर्दैन डिस्ट्रिक्ट भइसके पनि त्यो अटोमेटिक आउँछ भनेर मैले यो अघिको है मेरो पुरानो भाषणहरूमा पनि मैले यो राखिसकेको कुरा हो तर यो 26 तारिकको कार्यक्रमले गर्दाखेरि चाहिँ खालि मेरो र तेरोमा नै आउँदो रहेछ है लास्टमा चाहिँ है तिम्रोमा पस्यो मेरोमा पसेन है काशीले पायो तर यहाँ दिनकले पाएको छैन उसले पायो त तर मैले के नपाएन भन्नेमा नै आउँदो रहेछ अनि हरायो त डिस्ट्रिक्ट त अनि हाम्रो यहाँ बनिँदै गरेको डिस्ट्रिक्ट हस्पिटल 100 बेडेड डिस्ट्रिक्ट हस्पिटल पछिको दिनमा यो नमुनाको हस्पिटल बनाउँछु भनेर सम्माननीय मुख्यमन्त्री साहबले घोषणा गरिसकेको तपाईँहरू आजको दिनमा सोरेङदेखि अलिकति उता गएर हेर्नुभयो भने कुन चाहिँ रफ्तारमा बनिँदैछ त्यो डिस्ट्रिक्ट हस्पिटल त्यो बिर्सिँदो रहेछ त सबै अनि च्याखुङमा नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स पछिको दिनमा त्यहाँ जब सुरुवात हुन्छ त्यो के भन्छ त्यो युनिभर्सिटीको त्यति बेला 8,000 लिएर 7,000 नानीहरू प्रोफेसरहरू त्यहाँको जति पनि स्टाफहरू छ्याप्पै च्याखुङमा बस्दाखेरि कतिको चाहिँ च्याखुङलाई सोरेङलाई फाइदा हुन्छ त्यो कुराहरू सबै बिर्सिँदो रहेछ त आमामाम राति भोइस मेसेज आउँछ मेसेज आउँछ फल्लाको यो पस्यो फल्लाको त्यो पस्यो मैले पनि त्यति नै योगदान गरेको मेरो किन पस्यो अरे बाबा पालै विरोध गर्नु पर्यो नि हो त्यतिको त हामी क्षमतावान हुनु पर्यो नि हामी त मान्छे हो नि मान्छे अनि मान्छे भइसक्यो भने चाहिँ मभन्दा गरिब मभन्दा दुखीलाई चाहिँ अगाडि हामीले हात दिने क्रम चाहिँ हामीले गर्नुपर्छ अनि मात्रै हाम्रो समाज सुध्रिन्छ अनि मात्रै हाम्रो राज्य सुध्रिन्छ जस्तो चाहिँ मलाई लाग्छ यो तपाईँलाई लाग्छ लाग्दैन पहिला 25 वर्षसम्म जुन चाहिँ सरकार सिक्किममा चल्यो
तेती बेला जब वाले सहूलियत बनाऊ थे वाले सहूलियत वितरण करते हो पंचायत हेला तो याद हुन्थे ना हुन्थे ना कार्यकर्ता हेला तो याद पनि हुन्थे ना गाउँ को एमएलए ने माथि कोठा में गए लु फल्लालाई दे एमएलए को वरीपरी बस्ने सबैजनाले पाउँथ्यो तर खास सहूलियत तो गाउँ में बस्थेन नि तर आज को दिन में हेर्नुस् त मैले सबै अधिकार एमएलए को कोटा भन्छ है हाम्रो पंचायत गर्नेले आफ्नो आफ्नो कोटा पाएको छ यो पाली तर एमएलए को कोटा भन्छ तपाईहरुले मैले खासमा भनि पर्दाखेरि त्यो एमएलए को कोटा हैन त्यो गरीब जनताको कोटा हो अनि गरीब जनताको कोटा भने चाहिँ गरीब जनताले नै पहिला पाउनु पर्छ भनेर चाहिँ मैले मेरो आदरणीय जनता हाम्रो जति पनि कार्यकर्ताहरु वार्डको छ ब्लकको छ कन्स्टिट्युएन्सी लेभलको छ हाम्रो आदरणीय जिल्ला बाउ जिल्ला आमाहरु हुनुहुन्छ हाम्रो पञ्चायत गर्नेहरु हुनुहुन्छ तपाईले नै वार्ड सभा गरेर राम्रोसँगले यो सहुलियतहरु वितरण गरिदिनुस् है किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले पनि भन्नुहुन्छ पहिला चाहिँ गरिबको उठान हुनुपर्छ त्यहाँदेखि मात्रै हाम्रो पालो आउँछ भनेर उहाँले भन्नुहुन्छ त्यही प्रकारले पहिला चाहिँ हामी गरिबलाई दिउँ है भनेर चाहिँ मैले चाहिँ भनेको नै हो मैले चाहिँ पक्का भनेको यो भन्दा अगाडि हाम्रो ब्लक लेभल मिटिङहरु पनि भयो त्यहाँ पनि मैले भनेकै हो अरु अन्य सभाहरुतिर मैले भनेकै हो तर अब मेरो बलम तर आए मैले भनेको जस्तो चाहिँ सबै जग्गा त म भन्दिन तर कुनै कुनै वार्डमा चाहिँ नहुँदो रहेछ है अनि सम्माननीय मुख्यमन्त्री साहबले हामीलाई एउटा डाइरेक्सन दिनुभएको छ तर वार्ड लेभललाई सबै जिम्मा दिँदा हाम्रो पञ्चायत लेभललाई सबै जिम्मा दिँदाखेरि अनि मेरोमा लिस्ट लाउँदाखेरि त अरे फल्लाको त यस्तो छ त अनि फल्ला त उहाँकै फेरि छोरा छोरी हो त भन्ने कुराहरू पनि भयो है मैले कसको आयो म नाम यहाँ लिँदिन लिस्ट मेरोमा सबै छ है अनि जुन चाहिँ नोटिफिकेसन हामीलाई आरडीडी विभागले पठाएको छ त्यो आरडीडी विभागको नोटिफिकेसनमा चाहिँ एकदमै स्पष्टसँग उहाँले लेखेको छ है त्यो त मैले बनाएको नियम होइन है त्यो चाहिँ आरडीडीले बनाएको नियम हो त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यो जति पनि आउने सहुलियतको लिस्टहरू छ घरको लिस्टहरू छ इन्भर्टरको छ अपग्रेडेसनको छ त्यसमा चाहिँ एमएलए साहबको अनुमति हुनुपर्छ भनेर चाहिँ त्यहाँ जनाइदिएको छ त्यतिले गर्दाखेरि मात्रै बाजो है गरिब जनता कतिमा छ अनि त्यो नोटिफिकेसनको आधारले चाहिँ मैले सबै त होइन है 99% करेक्ट छ 99% पञ्चायतहरूले राम्रो काम गरेको छ हाम्रो वार्डको कार्यकर्ताले राम्रो काम गरेको छ तर 1%मा चाहिँ मैले यताउता गर्ने चाहिँ मैले काम गरेको छु है त्यसको लागि चाहिँ किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले नै हामीलाई अधिकार दिनुभयो अनि नोटिफिकेसनले नै एमएलएलाई अधिकार दिँदाखेरि चाहिँ मैले मेरो मान्छेलाई चेपेको छुइनँ तर तपाईँकै वार्डको सबसे गरिब मान्छेको मैले नाम हालिदिएको छु है त्यसले गर्यो भने चाहिँ तपाईँले यसपालि पाएन भने पनि अब यो पालि सहुलियत नपाउने काम नपाउने आमा नपाउने इन्भर्टर नपाउने यो स्किमहरू नपाउने त धेरै कम्ती होला धेरै कम्ती यो 4.5 वर्षमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पिएस गोलेज्यूले छप्पड फाड्के दिएको छ छप्पड फाड्के पहिला वार्डमा पापाचोला भन्यो फेरि माथि पञ्चायत सहुलिय ए पञ्चायत सम्मेलनमा पञ्चायतको आफ्नै कोटा उहाँले 3-3 वटा अरे त्यो पनि भएन जिल्लालाई 5-5 वटा त्यो पनि भएन उपाध्यक्षलाई 10 वटा त्यो पनि भएन जिल्ला अध्यक्षलाई 15-15 वटा अरे यतिमा त प्राय प्राय सबैजनाले नै के न के कसैले घर पाउँदै गरेको होला कसैले इन्भर्टर पाउँदै गरेको होला कसैले आमा स्किम पाउँदै गरेको होला कसैले हाम्रो यो जिसिआइसी पाउँदै गरेको होला है कसैको त जब अर्डर यो 26 तारिक पाउँदै होला त्यसले गर्दाखेरि कसै न कसैको हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले रोलमा भन्नुभएको जस्तो हर घर योजना प्रत्येक घरमा के न के पसेको हुनुपर्छ भन्ने चाहिँ हामी सबैजनाले खालि एमएलएले मात्र होइन खालि मन्त्रीहरूले मात्र होइन
तर हाम्रो कार्यकर्ताहरूले पनि हाम्रो कार्यकर्ताहरूले पनि हाम्रो पार्टीको अध्यक्ष पार्टीको नेताको के छ विचार के छ भिजन त्यसमा हामी काम गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरू सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र अब म मेरो भाषणलाई धेरै तन्काउँदिन किनभने अझै पनि मुख्य अतिथिको भाषण छ। र अब साढे चार वर्षसम्म गरिब जनताको लागि हाम्रो कर्मचारीको लागि रिटायर्ड इम्प्लोइजको लागि हाम्रो आमाहरूको लागि हाम्रो नानीहरूको एजुकेसनको लागि र सम्पूर्णको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले के नके है के नके उहाँले गरिदिनु भएको छ है। इम्प्लोइजहरूलाई टाइमली प्रमोसन उहाँले दिनुभएको छ, टाइमली अब्जर्भेसन उहाँले दिनुभएको छ, उहाँलाई रेगुलराइजेसन दिनुभएको छ, हाम्रो नानीहरूको लागि उहाँले स्कलरसिप दिनुभएको छ, एमबिबिएस पढ्ने नानीहरूको लागि फ्री एमबिबिएसको सिट दिनुभएको छ, पाइलट गर्ने पाइलट हुने अनि पाइलट पढ्ने नानीहरूको लागि उहाँले पाइलट पढ्नेसम्म उहाँले गरिदिनु भएको छ, अनि हाम्रो आमाहरूको लागि आमा स्किम उहाँले दिनुभएको छ, अनि हाम्रो कार्यकर्ताहरूको लागि विभिन्न योजनाहरूबाट विभिन्न वर्कहरूबाट टेन्डर गराएर भए पनि तपाईँलाई कता न कताबाट सिएम साहबले चेपिराख्नु भएको छ। र अब चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले लगभग पाँच वर्ष त भएको छैन अझै पनि, तर यो पाँच वर्षसम्म उहाँले उहाँको लगनी लगाएर उहाँले सिक्किमे जनताको लागि उहाँले पसिना निकालेर हो कि खुन निकालेर हो कि उहाँले सबै दिन रातलाई एक गरेर उहाँले खट्नु भएको छ, उहाँले के न के योगदान अनि के न के बेनिफिट हाम्रो गरिब जनताले पाओस् भनेर उहाँले खरिदिनु भएको छ। र अब चाहिँ पालो हाम्रो आएको छ, हाम्रो अब हामीले चाहिँ सम्माननीय मुख्यमन्त्री साहबलाई फेरि एकखेप हाम्रो सोरेङ च्याखुङको जनताले उहाँको हात अझै बलियो बनाउने समय अब आएको छ। अब चाहिँ हामीले हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले के पो अझै दिन्छ र होइन, र अब चाहिँ हामीले हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पिएस गोलेलाई के हामीले गर्नु सक्छ भनेर चाहिँ त्यसमा हामी सबैजना लागि पर्नु पर्नेछ। अनि त्यसको लागि हामी फेरि यो कार्यक्रम सकेर अब छिट्ट नै कोड अफ कन्डक्ट पनि लाग्छ, र यो कोड अफ कन्डक्ट लाग्ने भन्दा अगाडि अब कोड अफ कन्डक्ट लागिसक्यो भने त मेरो एमएलएको पद पनि जान्छ है, त्यति बेलासम्म म तपाईँहरूको एमएलए हो, तपाईँहरूको आशीर्वादले गर्दाखेरि यो सानो छोरा तपाईँहरूको छोरा पनि भन्छु म आजै है, यो सानो छोराले पनि एउटा मौका पायो तपाईँहरूको सेवा गर्ने, तपाईँले मलाई आशीर्वाद दिनुभयो यो साढे चार वर्षमा पाँच वर्षमा मैले कति काम गरेँ मैले कति काम गरेन मैले कति सहयोग गरेँ मैले कति सहयोग गरेन त्यो मलाई होइन त्यो तपाईँहरूलाई थाहा छ है। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई है मेरो यो एमएलए यो सिओसी लाग्नुभन्दा अगाडि मलाई लाग्दैछ यो मेरो अन्तिम एमएलए भएको सम्भाषण पनि हुन्छ जस्तो मलाई लाग्दैछ, त्यसले गर्दाखेरि मेरो यो दुई हात जोडेर मेरो सम्पूर्ण सोरेङ च्याखुङको जनतालाई म मेरो आन्तरिक हृदयबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु है। अनि म विशेष गरेर हाम्रो सोरेङ डिस्ट्रिक्टको जति पनि मसँग काम गर्नुहुने हाम्रो इम्प्लोइजहरू हुनुहुन्छ हाम्रो अफिसर्सहरू हुनुहुन्छ तपाईँहरूको सपोर्टको लागि पनि म सम्पूर्णलाई धेरै धेरै म धन्यवाद म प्रकट गर्न चाहन्छु है। किनभने यो कार्यक्रममा हामी सिक्दै भए पनि हामी सबैजना फर्स्ट टाइमर थियो, सबैजना फर्स्ट टाइमर है, हाम्रो सम्माननीय मुख्यमन्त्री साहब मात्रै होला एकदमै एक्सपिरियन्स भएको, तर हामी प्राय है हाम्रो एमपी साहब पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, हाम्रो युवा जति पनि नेताहरू छ सञ्जीत खरेल साहब पनि फर्स्ट टाइम, हाम्रो भीमान सर पनि फर्स्ट टाइम है, हाम्रो एमएन शेर्पा सर उहाँ पनि फर्स्ट टाइम, त्यसले गर्दा यो फर्स्ट टाइमले गर्दाखेरि हामीले कति कामहरू गर्नु सक्यौँ हामीले कति कामहरू गर्नु सकेन है, त्यसले गर्दा यो सम्पूर्ण तपाईँहरूको सपोर्टको लागि है तपाईँहरूको आशीर्वादको लागि म मेरो आन्तरिक हृदयबाट तपाईँलाई म एकदमै धन्यवाद
म दिन चाहन्छु है अनि म आजको दिनमा जहिले पनि इलेक्सन छेउमा आउँदाखेरि टिकटको नै सवाल हुन्छ टिकटको नै अरे सोरिङबाट चाहिँ को आउने हो भनेर आमा मलाई कमता भन्दैन अब फेरि म त अब मुख्यमन्त्रीकै जेठा छोरा भएर होला अरे रिन्चिम्पुङबाट को आउँला जस्तो छौ सर भन्छ है अरे सोमबारेबाट को आउँछ अब मलाई पनि याद हुँदैन कति कुरा है तर भए पनि अब छोरा भएकोले गर्दाखेरि हो त्यहाँ त यस्तो पो छ है भनेर कोही कोही बेला म दिन्छु है तर कसैको पनि नाम चाहिँ मैले लिएको छुइनँ है अन्यथा नलिनुहोला है त्यसले गर्दाखेरि म चाहिँ जहिले पनि भन्ने गर्छु सोरेङ च्याखुङमा चाहिँ म अरूको त जान्दिनँ तर सोरेङ च्याखुङमा चाहिँ हाम्रो एक मात्र नेता हाम्रो सम्माननीय मुख्यमन्त्री साहब हुनुहुन्छ पिएस गोलेज्यू हुनुहुन्छ अनि उहाँ यता आउनुहुन्छ होला हुँदैन होला त्यो मलाई याद छैन सम्माननीय मुख्यमन्त्री साहब यहीँ आयो सोरेङबाट नै आयो भनेपछि त हामी सम्माननीय मुख्यमन्त्री साहबलाई यहाँ क्याम्पेन गर्नु पनि दिँदैनौँ तपाईँ बरु अरू अरू जग्गा क्याम्पेन गरिदिनुहोस् तपाईँहरूको लागि हामी छु भनेर हामी उहाँलाई उताउता नै पठाउँछौँ तर यस्तो हो सिक्किममा हेर्नुहोस् अब हाम्रै पार्टीबाट हाम्रो एक दुईजना दाजुहरू अन्य पार्टीमा जानुभयो है उहाँलाई पनि ठुलो पदको उहाँलाई पनि एउटा इच्छा थियो होला है उहाँलाई त्यो जग्गाको इच्छा थियो होला अब हाम्रो पार्टीले दिनु सक्यो सकेन त्यो उहाँहरूसँगै छ अहिले मैले चाहिँ के उहाँलाई भन्थ्यो भन्दाखेरि मैले चाहिँ भनेको पनि होइन अब उहाँले आज त्यो कबुल गर्छ कबुल गर्दैन तर मैले चाहिँ भनेको दाजु हेर्नुहोस् सिक्किम चाहिँ यस्तो जग्गा हो अनि हाम्रो पार्टीको नेतालाई चाहिँ यो टिकट बाँड्नुमा यस्तो समस्या हुन्छ किनभने हामी छेउमा बसेर देखेको हो नि कुन चाहिँ जग्गामा कसलाई दिँदा कहाँ बिक्री लागेको हुन्छ कुन चाहिँ जग्गामा कुन चाहिँ समुदायलाई टिकट दिँदाखेरि उताको फेरि मन दुखाइरहेको हुन्छ त्यसले गर्दाखेरि टिकट भनेपछि चाहिँ 50% है हामी पार्टीले पनि सोच्छौँ अनि 50% अलिकति हामी यो जातीय जति पनि छ समीकरण मिलाउँदाखेरि कसको भाग्यमा कुन दिन टिकट लेखिरहेको हुन्छ हामीलाई पनि याद हुँदैन अरे सोरेन च्याखुङबाट त सम्माननीय मुख्यमन्त्री साहब आयो भने त लु भइहाल्यो हामी क्याम्पेन गर्नु पनि पर्दैन तर सम्माननीय मुख्यमन्त्री साहब आउनु भएन अरे त्यति बेला त दाजु तपाईँको तकदिरमा लेखेको छ भने त म तपाईँलाई सपोर्ट गर्छु नि अनि कुनै लिम्बू समुदायको नेताको तकदिरमा लेखेको छ भने हामीले उहाँलाई सघाउनु पर्ने हुन्छ अनि कुनै कसको टाउकोमा निदानमा एकदमै टिकट भनेर उहाँको लेखेको छ भने त हामीले उहाँलाई सघाउनु पर्ने हुन्छ हामी एज अ टिम भएर हामी काम गरौँ पछिको दिनमा टिकट पाउँछ पाउँदैन त्यो भाग्यलाई दिएला टिकट तर हामी पार्टीको निम्ति खट्नुपर्छ पार्टीलाई जिताउन त पछिको दिनमा टिकट त आफै आफै आउँछ अरे भविष्यमा आज फेरि एउटा कुरा गर्दै हिँड्छ अरे फेरि अरे यो 26 डिलिमिटेसन हुँदैछ अनि डिलिमिटेसनमा चाहिँ यहाँ चाहिँ एकदमै लिम्बू तामाङ सिट रिजर्भेसन बनाउँछ है एकदमै होसियार लिम्बू तामाङ सिट यहाँ बनाउँछ त्यसले गर्दाखेरि चाहिँ लिम्बू तामाङ क्यान्डिडेट हुनु हुँदैन भनेर त्यो पनि अफवाह फैलाउँदैछ अरे बाबा 26 त डिलिमिटेसन भयो भने पनि हाम्रो त सिट त बढ्छ नि हो बाबा बढ्छ सोरेङ च्याखुङ त अझै 2 पो हुनसक्छ सोरेङ च्याखुङबाट त एउटा होइन 2 नेता 2 एमएलए पो हुनसक्छ भविष्यमा अरे हामीले त सिट त हामीले ट्राइबल स्टेटस पायौँ लिम्बू तामाङले तर सिट आजसम्म पनि हामीले पाएको छुइनौँ अनि पछिको दिनमा यो सिट पाउनुको लागि हामीले कसै अरूको नै पीडा त तान्नु मिल्दैन नि त अरे 32 कस्तो सिट चाहिँ लानु हामीले हामीले त हाम्रो आफ्नै पीडा लिएर आउनु पर्यो नि अनि आफ्नै पीडा लिएर आउँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो 32 नभनेको पनि मिनिममा हामीले 5-6 सिट अझै बढाउनेवाला छौँ अनि त्यति बेला त झन् ज्यादा नेता हुन्छ त अरे त्यति बेला पो तपाईँको भाग्य लेखिरहेको थियो कि तपाईँले रङ डिसिजन लिइहाले कि भनेर चाहिँ तपाईँले एकदमै गएर मनन चिन्तन गर्नुहोस् तपाईँलाई भन्नु केही छैन तपाईँको आफ्नो तपाईँहरूको उहाँको आफ्नो है एउटा इन्डिपेन्डेन्ट डिसिजन हो उहाँले आफ्नो पोलिटिकल करियरको लागि उहाँले के सोच्नु भएको छ के सोच्नु भएको छैन तपाईँलाई पनि म एकदमै शुभकामना दिन चाहन्छु
फेरि एकपल्ट म आज जति पनि अर्गनाइजेसन टिमबाट आज जति पनि हाम्रो अतिथिगणहरू हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट लेभलबाट सीएलसीबाट सीसीबाट विशेष गरेर आज यहाँ उपस्थित जनाइदिनु भएको छ हाम्रो जति पनि एक्स एमएलए साहबहरू हुनुहुन्छ एमएलए म्याडम हुनुहुन्छ हाम्रो सम्पूर्ण सम्पूर्णलाई फेरि एकपल्ट धेरै धेरै तपाईँलाई धन्यवाद म प्रकट गर्न चाहन्छु र हाम्रो आज मुख्य अतिथि हाम्रो इन्द्रान सरलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै तपाईँलाई यहाँ आजको दिनमा टाइम निकालिदिनु भएकोमा किनभने उहाँलाई हामीले लास्ट मिनटमा है उहाँलाई पनि हामीले निम्ताएको थियो त्यसले गर्दा उहाँले टाइम निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र फेरि एकपल्ट हाम्रो सम्पूर्ण आज यहाँ उपस्थित हुनुहुने हाम्रो महानुभावहरूलाई नमस्कार टक्राउँदै म तपाईँको माझबाट उज्जवल हुने अनुमति पनि माग्न चाहन्छु धेरै धेरै धन्यवाद।